नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। नेपालमा आइतबार थप 7211 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 27 संक्रमितको मृत्यु। धनकुटा नगरपालिकामा कार्यरत एक कर्मचारीमा कोरोना संक्रमण, नगरको अत्यावश्यक बाहेकको सेवा बन्द। जिल्ला प्रशासन कार्यालय सुनसरीद्वारा होटल सञ्चालनको विषयमा विगतको निर्णयमा केही फेरबदल, यात्रुका लागि लक्षित होटल मात्रै खोल्न पाइने। निरङ्कुशता अन्त्य गर्न स्थापित भएको पार्टीले पार्टीभित्रको निरङ्कुशता स्वीकार नगर्ने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाको भए, लोकतन्त्र स्थापना गर्न बनेको पार्टीले लोकतन्त्र स्थापना गरी छाड्ने। धरानको भानुचुक वरपर अवस्थित तारहरू व्यवस्थित गरिँदै पहिलो चरणमा भानुचुक क्षेत्रको गरिने। र धरान 13 कार्यालय परिसरमा निर्मित ज्येष्ठ नागरिक तथा वडा बाल सञ्जालको भवन उद्घाटन। अब खबर विस्तारमा। नेपालमा आइतबार थप 7211 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो गत वर्षको पहिलो लहरको कोरोनाको दैनिक सङ्ख्याभन्दा बढी हो। गत वर्ष 5743 सङ्ख्यामा एकै दिन संक्रमित फेला परेका थिए, तर यसपटक भने त्यो सङ्ख्यालाई ब्रेक लगाउँदै हालसम्मकै सबैभन्दा बढी संक्रमित फेला परेको हो। यसै क्रममा थप 27 जना संक्रमितको ज्यान गएको छ। ज्यान गुमाउनेको सङ्ख्या 3325 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 1612 जना डिस्चार्ज भएका छन्। हालसम्म 48711 सक्रिय संक्रमित रहेका छन्। धनकुटा नगरपालिकामा कार्यरत एक कर्मचारीमा कोरोना संक्रमण देखिएपछि धनकुटा नगरपालिकामा अत्यावश्यक बाहेकका सेवा बन्द गरिएको छ। कोरोना देखिएपछि वैशाख 20 गतेदेखि वैशाख 26 गतेसम्मको लागि सेवा बन्द गरिएको नगरपालिकाले जनाएको छ। धनकुटाका एक पुरुष कर्मचारीलाई कोरोना पोजिटिभ देखिएको र अन्य कर्मचारीलाई पनि लक्षण देखा परेपछि कोरोना सङ्कट व्यवस्थापन समितिको आकस्मिक बैठकले यस्तो निर्णय गरिएको प्रमुख प्रशासकीय अधिकृत रामबहादुर थापाले जानकारी दिनुभयो। नगरले अत्यावश्यक सेवा, प्राथमिक स्वास्थ्य सेवाहरू, सहरी स्वास्थ्य क्लिनिक, फोहोर मैला व्यवस्थापन, एम्बुलेन्स, दमकल, नगर प्रहरी, खानेपानी, विपद व्यवस्थापन लगायतका कार्यहरू भने बन्द नहुने प्रशासकीय अधिकृत थापाले जानकारी दिनुभयो। यस्तै धनकुटा नगरपालिकाले गत वैशाख 8 गते एकजना विद्यार्थीमा लक्षणसहित कोरोना संक्रमण पुष्टि भएपछि एक हप्ताका लागि गरेको नगरभरिका विद्यालयहरूमा विद्यार्थीको भौतिक उपस्थितिमा पढाइ नहुने निर्णय अर्को सूचना जारी नभएसम्मका लागि थपेको जनाएको छ। यस्तै पछिल्ला केही दिन यता धनकुटामा पनि कोरोना संक्रमितको सङ्ख्या बढेसँगै जिल्ला प्रशासन कार्यालय धनकुटाले धनकुटा हुँदै अन्य स्थानतर्फ जाने यातायातका साधनलाई नरोक्ने तर धनकुटाबाट अत्यावश्यक बाहेकका सवारी साधनलाई प्रस्थान गर्न नदिने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय सुनसरीले होटल सञ्चालनको विषयमा विगतको निर्णयमा केही फेरबदल गरेको छ। होटल बिहान 8 बजेदेखि राति 8 बजेसम्म खोल्न दिने निर्णय सच्याउँदै सार्वजनिक यातायातका यात्रुका लागि वासस्थल र खाना सुविधा भएको होटललाई मात्रै खोल्न दिने निर्णय गरेको हो। यसअघि सबै खालका होटल खोल्न अनुमति दिएको थियो। जिल्ला प्रशासन कार्यालय सुनसरीमा आज बसेको कोरोना सङ्कट व्यवस्थापन केन्द्रको बैठकले निर्णय गरिएको प्रमुख जिल्लाधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। कुनै काम विशेषले सुनसरी जिल्लामा आउने र यस जिल्लाबाट अन्य जिल्लामा जानेको हकमा ध्यान दिँदै यस्तो निर्णय गरिएको हो। यसअघिको सूचनालाई अपव्याख्या गरिएकाले पनि यस्तो निर्णय लिनु परेको उहाँले बताउनुभयो। यस्तै बैठकले इनरुवा अस्पतालमा अक्सिजन सुविधासहितको 20 बेड र 1 वटा भेन्टिलेटर क्षमताको कोभिड अस्पताल सञ्चालन गर्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले निरङ्कुशता अन्त्य गर्न स्थापित भएको पार्टीभित्रको निरङ्कुशता स्वीकार गर्न नसकिने बताउनु भएको छ।
मोरङको विराटनगर स्थित कोइराला निवासमा पार्टीमा नवप्रवेशीहरूलाई स्वागत गर्ने क्रममा नेपाली कांग्रेस निरङ्कुश अन्त्य गरी लोकतन्त्र स्थापना गर्न बनेको पार्टी भएको बताउनुभयो। उहाँले पार्टीभित्रको निरङ्कुश पनि कुनै हालतमा स्वीकार्य हुन नसक्ने बताउनुभयो। राजनीति राजधानीको रूपमा मोरङको साख फर्कनुपर्छ भन्ने आवश्यकता महसुस हुन थालेको बताउनुभयो। त्यसै क्रममा विभिन्न पार्टी परित्याग गर्नेहरूलाई पार्टीमा स्वागत गरिएको थियो। नेपाली काङ्ग्रेस विराटनगर महानगर समितिका सभापति तथा मेयर भीम पराजुलीले काङ्ग्रेसको लोकतान्त्रिक सिद्धान्तलाई आत्मसात गर्दै त्यसका विद्यमान समस्यालाई निकास दिनुपर्ने बताउनुभयो। काङ्ग्रेस एक नम्बर प्रदेश संसदीय दलका प्रमुख सचेतक केदार कार्कीले अहिले स्वार्थको राजनीतिक अधिक बढेकोले सिद्धान्तको महत्त्व झन चुलिएर गएको बताउनुभयो। रतुवामाई नगरपालिकामा दुईवटा मोटरसाइकल एक आपसमा ठक्कर खाँदा एकजनाको ज्यान गएको छ भने दुईजना घाइते बनेका छन्। आज बिहान करिब 10:30 बजे आमबारी उलाबारी सडक खण्डमा प्रदेश 102-04-1-2664 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 102-044-2609 नम्बरको मोटरसाइकल जुटेका थिए। दुर्घटनामा परि गम्भीर घाइते भएका 2664 नम्बरको मोटरसाइकल चालक रतनमाई नगरपालिका साथ गढीसारका 27 वर्षीय ललित कटवालको अर्णीको अस्पताल उलाबारीमा उपचारको क्रममा मृत्यु भएको हो। अर्को 2609 नम्बरको मोटरसाइकल चालक रङ्गेली नगरपालिका 5 का 21 वर्षीय मनजय ठाकुर र सोही मोटरसाइकलमा पछाडि सवार बेलबारी नगरपालिका 3 का 30 वर्षीय नवीन ठाकुर घाइते भएका छन्। उनीहरू दुवैको अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय सिजुवाले जनाएको छ। धरानको भानेचोक वरपरका पोलका अव्यवस्थित तारहरू व्यवस्थित गरिने भएको छ। नेपाल विद्युत प्राधिकरण धरान घण्टाघर सडक निर्माण उपभोक्ता समिति 2 नम्बर वडा कार्यालय र केबल टिभी तथा इन्टरनेट सेवा प्रदायकहरूको सहकार्यमा उक्त कार्य हुने भएको हो। पहिलो चरणमा भानुचोक क्षेत्रका पोलका अव्यवस्थित तारहरू व्यवस्थापन गरेपछि क्रमशः धरानको मुख्य क्षेत्रहरूको तारहरू पनि व्यवस्थापन गरिने समितिका अध्यक्ष रमेश राईले बताउनुभयो। हाम्रो यो अव्यवस्थित तारहरू जुन छ यसलाई चाहिँ अब यो घण्टाघरकै लेभल अफ एरियादेखि लिएर लोकतान्त्रिक चौतारासम्मको चाहिँ तारलाई व्यवस्थापन गर्दै धरानभरिको तारलाई हुनसक्छ भने 6 महिना 1 वर्षभित्रमा यो धरानको अव्यवस्थित तारलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति चाहिँ टिमै अगाडि बढ्दैछ। पोलहरूमा अव्यवस्थित रूपमा लत्रिएको र झुन्डिएको तारहरूका कारण बाँदरहरू र ठुला सवारी साधनहरूले चुच्याउने हुँदा दुर्घटना समेत हुने गरेको छ। यसरी अव्यवस्थित तारहरूका कारण विद्युत प्राधिकरण टेलिकम अफिस र टिभी इन्टरनेट सेवा प्रदायकहरूलाई समेत सेवा प्रवाह गर्न समस्या भएको थियो। यसमा आवश्यक सहयोग र अगुवाई गर्न नेपाल विद्युत प्राधिकरण धरानको तर्फबाट तत्पर रहेको प्रमुख इन्जिनियर प्रताप बरालले बताउनुभयो। हाम्रो यो केबल अपरेटरहरूले आफ्नो अनयुज तारहरू चाहिँ पोलबाट हटाउँदै हुन्छ। हामीले चाहिँ यहाँ लाइन काट्दै सहयोग गर्छौँ। यो चाहिँ यी मात्रै हो कि कसरी अब कसरी अगाडि बढ्छ काम? अब अहिले धरान 2 मा छ कि होइन, अब सहकारी समन्वय भन्ने अन्य उदाहरण छ। धरानको देशी लाइन सडकको दुवैतर्फ पोलहरू राखिएकोले कुनै पनि तारहरू सडक क्रस गर्न नदिने गरी व्यवस्था गर्ने योजना रहेको धरान 2 नम्बर वडा सदस्य धर्म तामाङले बताउनुभयो। धरानतिर कार्यालय परिसरमा निर्मित आज ज्येष्ठ नागरिक तथा वडा बाल सञ्जालको भवन उद्घाटन गरिएको छ। धरान उपमहानगरका प्रमुख तिलक राईले नवनिर्मित भवनको उद्घाटन गर्नुभयो। उहाँले स्थानीय सरकारले जनताको सुझाव र मनोभावना अनुसार काम गर्न चाहेको बताउनुभयो। नगरको सामाजिक विकास समितिबाट 4,80,000 बालमैत्री वडा घोषणा गरे बापतको प्राप्त पुरस्कार 5 लाख र वडावासी विभिन्न सहयोगी दाताहरूले 4,20,000 रुपियाँ प्रदान गर्दै भवन निर्माण गरिएको वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेले जानकारी दिनुभयो। नवनिर्मित भवनमा ज्येष्ठ नागरिक बालबालिकालाई योगा लगायत गर्न मिल्ने जनाइएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालमा आइतबार थप 7,211 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 27 संक्रमितको मृत्यु।
धनकुटा नगरपालिकामा कार्यरत एक कर्मचारीमा कोरोना संक्रमण, नगरको अत्यावश्यक बाहेकको सेवा बन्द। जिल्ला प्रशासन कार्यालय सुनसरीद्वारा होटल सञ्चालनको विषयमा विगतको निर्णयमा केही फेरबदल, यात्रुका लागि लक्षित होटल मात्रै खोल्न पाइने। निरंकुशता अन्त्य गर्न स्थापित भएको पार्टीले पार्टीभित्रको निरंकुशता स्वीकार नगर्ने नेपाली कांग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाको भनाइ। लोकतन्त्र स्थापना गर्न बनेको पार्टीले लोकतन्त्र स्थापना गरी छाड्ने। धरानको भानुचुक वरपर अवस्थित तारहरू व्यवस्थित गरिँदै पहिलो चरणमा भानुचुक क्षेत्रको गरिने। र धरान 13 कार्यालय परिसरमा निर्मित ज्येष्ठ नागरिक तथा वडा बाल सञ्जालको भवन उद्घाटन। हौस् त कृति समाचार हेर्दिने, कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।